कतिवटा छ? 3 वटा। हो, धेरै राम्रो, शाबास। एउटा, दुईटा, 3 वटा, जम्मा 3 वटा तर्काबारी हैन त? हो। अब हेर्नुस् यता अर्को फेरि हामी अर्को हेर्छौँ है त। हेर्नुस् त यहाँ यो एउटा के छ? बाकस छ, सानो चिटिक्क परेको बाकस एउटा छ नि यहाँ। हेर्नुस् त यसभित्र के छ? केही पनि छैन। हेर्नुस् त ल अब हेर्नुस्। अब भाइ बहिनीहरू यो के हो? के हो त यो? गोलभेडा हो। ल अब यहाँनिर हेर्नुहोस् है राम्रोसँग हेर्नुहोस्। मैले यहाँ एउटा गोलभेडालाई कहाँ राखेँ? गोलभेडा कहाँ छ त यो? कहाँ छ यहाँ? बाकस भित्र छ हो। ठिक छ? गोलभेडा कहाँ छ रे? बाकस भित्र छ कि छैन? हेर्नुहोस् त। अब यो गोलभेडालाई मैले यहाँ बाहिर यसरी राखिदिएँ। गोलभेडालाई मैले यसरी ल